यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायले संविधानमा लेखिएको अधिकार कार्यान्वयन नहुँदा नेपाली नागरिकता पाउनबाट वञ्चित भएको गुनासो गरेका छन् बुधबार विराटनगरमा आयोजित कार्यक्रममा उनीहरूले राजनीतिक दलहरूले भोट बैंकको रूपमा मात्रै प्रयोग गरेको भन्दै आगामी मंगिर चार गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नेतृत्वदायी भूमिकामा सहभागिता हुनुपर्ने माग गरेका छन् सरकारवाला निकायसँग यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको मुद्दाहरू विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले राज्य समाज तथा परिवारहरूबाट आफूहरू अपहेलित हुने गरेकाले आफ्नो समुदायको अधिकारका लागि कलम चलाउन सञ्चार कर्मीहरूलाई आग्रह गरे कार्यक्रममा मेल हेरा समाजका सुदेप गौतमले यौनिक तथा अल्पसंख्यक समुदायलाई समाज तथा समुदाय परिवारले हेर्ने दृष्टिकोणमा परिवर्तन आउन नसक्दा आफूहरू सधैँ पछि पर्ने गरेको गुनासो गर्नुभयो